हाई एभ्रिवान, हालखबर के छ त? ठिकै छ होला भन्ने आशा राख्दछु। आज चाहिँ मैले एउटा पपुलेसन सम्बन्धित एउटा भिडियो बनाउँछु भनेर सोचेको थिएँ। सो पपुलेसन चाहिँ जहिले पनि इन्क्रिजिङ अर्डरमा हुँदैन है। के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ पपुलेसन बढ्छ, कहिलेकाहीँ पपुलेसन घट्छ, कहिलेकाहीँ चाहिँ स्टेबल पनि रहन सक्छ होइन। सो हामी पपुलेसन ग्रोथको बारेमा फर्मुला डिराइभ गर्छौँ र हामी त्यति डिटेलमा जाँदैनौँ। यो चाहिँ एकदम कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड अमाउन्ट्ससँग क्लोजली रिलेटेड छ। त्यसको भिडियो हेर्नु भएको छैन भने माथिको बटनमा क्लिक गरिदिनु होला। अनि फर्मुला डिराइभ गर्नुभन्दा अगाडि चाहिँ एक दुईवटा बेसिक कुराहरू इन्फर्मेसनलाई हेरौँ है त। अब जस्तै के छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टमा र पपुलेसनमा चाहिँ केही बेसिक टर्म्सहरू यिनीहरू बिचको क्या। अब जस्तै कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ त PRINCIPAL प्रिन्सिपल हुन्छ हो। कम्पाउन्ड अमाउन्ट या कम्पाउन्ड इन्ट्रेस्टमा जुन प्रिन्सिपल युज गरिन्छ नि होइन, त्यो प्रिन्सिपल चाहिँ पपुलेसनमा पनि युज गरिन्छ, तर त्यसलाई हामी प्रिन्सिपल भन्दैनौँ, त्यसलाई हामी के भन्छ त पपुलेसन भन्छ क्या। सो अब के हुन्छ त भन्दाखेरि अब प्रिन्सिपल भयो एउटा होइन। अब अर्को टर्म के छ त कम्पाउन्ड अमाउन्ट छ होइन। सो यो अमाउन्ट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि अमाउन्ट चाहिँ पपुलेसनमा केमा चेन्ज हुन्छ त पपुलेसन अफ अ कन्ट्री आफ्टर टी इयर्स भन्ने हुन्छ क्या अमाउन्ट भनेको चाहिँ। सो कम्पाउन्ड अमाउन्ट या कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ अमाउन्ट आफ्टर 1 इयर 2 इयर त्यस्तो हुन्छ। अनि यसमा चाहिँ पपुलेसनमा चाहिँ पपुलेसन आफ्टर 1 इयर 2 इयर भन्ने हुन्छ। र अर्को चाहिँ के भन्दाखेरि यो जुन कम्पाउन्ड इन्ट्रेस्ट छ नि, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ पपुलेसनमा हामीलाई के पनि भन्छौँ भन्नाले कम्पाउन्ड इन्ट्रेस्ट इज रिलेटेड विथ पपुलेसनमा चाहिँ के भन्छौँ त्यसलाई इन्क्रिज्ड पपुलेसन, INCREASED इन्क्रिज्ड पपुलेसन। अब के भनेको भन्दाखेरि प्रिन्सिपल हामी कम्पाउन्ड अमाउन्टमा जेलाई प्रिन्सिपल भन्छौँ, पपुलेसनमा हामी त्यसलाई पपुलेसन भन्छौँ क्या। कम्पाउन्ड अमाउन्ट या कम्पाउन्ड इन्ट्रेस्टको हिसाबहरू गर्दाखेरि हामी जेलाई कम्पाउन्ड अमाउन्ट भन्छौँ त्यसलाई हामी पपुलेसन आफ्टर टी इयर्स भन्छौँ। र कम्पाउन्ड अमाउन्ट र इन्ट्रेस्टको हिसाबहरू गर्दाखेरि जसलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ त्यसलाई हामी के भन्छौँ त पपुलेसनमा इन्क्रिज्ड पपुलेसन भनेर भन्छौँ क्या। र फर्मुला चाहिँ के हो त सेमै हो। अब जस्तै कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो त P 1 + R% को पावर T -1 हो नि होइन। सो अब पपुलेसनमा नि यसको फर्मुला चाहिँ त्यही नै हो क्या। P 1 + R% को पावर T -1 नै हो फर्मुला पपुलेसनमा पनि। बस के हो त यसमा यसलाई प्रिन्सिपल भन्छ, यसलाई के भन्छ पपुलेसन भन्छ, यसलाई के भन्छ रेट अफ इन्ट्रेस्ट भन्छ, यसलाई के भन्छ त रेट अफ पपुलेसन ग्रोथ भन्छ। त्यो भयो टर्म्सहरू रिलेटेड विथ कम्पाउन्ड अमाउन्ट इन्ट्रेस्ट एन्ड पपुलेसन होइन। सो पपुलेसन चाहिँ मैले के भनेको छु त जहिले पनि ग्रो हुँदैन, घट्न नि सक्छ होइन। त्यही भएर पपुलेसन आफ्टर टी इयर्स चाहिँ जहिले पनि पपुलेसन भन्दा ग्रेटर हुने भन्ने छैन। सो यो चाहिँ पपुलेसन स्टार्टिङ पपुलेसन भयो, यो पपुलेसन आफ्टर टी इयर्स हो होइन। सो पी निड नट बी अलवेज ग्रेटर देन पी क्या, पिटी निड नट बी अलवेज ग्रेटर देन पी त्यो भयो। तर यो कम्पाउन्ड अमाउन्ट या इन्ट्रेस्टमा चाहिँ के हुन्छ त अमाउन्ट चाहिँ के हुन्छ त अमाउन्ट चाहिँ जहिले पनि के हुन्छ त ठुलै हुन्छ क्या कम्पाउन्ड इन्ट्रेस्ट भन्दा। So amount is always greater than compound amount, compound principal. Amount is always greater than principal in compound amount, whereas that is not truth for population को केसमा। population को केसमा P is greater than PT पनि हुन सक्छ, PT is greater than P पनि हुन सक्छ। सो यो के हो त population after T years हो क्या यो पिटी भनेको चाहिँ। ओके, सो अब हामी सर र डिटेलमा चाहिँ जाँदैनौँ होइन, तर एकचोटि सर र पपुलेसन ग्रोथको पपुलेसनको यो फर्मुला डेरिभेसन एकचोटि सर हेरौँ। र अहिले हामी डाटाहरूलाई चाहिँ अजम्सन मात्र गर्छौँ है। सो हामीलाई दिएको इन्फर्मेसन चाहिँ यति हो है। 2077 नराखौँ धेरै नै लामो हुन्छ। 2070 यहाँ तपाईँहरूलाई यसो हेर्दाखेरि केही कुराको कमी लाग्दैन। के कुरा कमी छ भन्दाखेरि यहाँ होइन हामीले के भनेर लेखेका छौँ त भन्दाखेरि यहाँ
पपुलेसन अफ काठमाडौँ इन 2070 बिएस भनेर लेखेका छौँ, तर यहाँ के कुरा छुटो भन्दाखेरि एट द बिगिनिङ एट द बिगिनिङ हो कि एन्डमा हो क्या, किन भन्दा एन्ड र बिगिनिङ त एकदम ह्युज डिफ्रेन्स पार्छ नि त यसमा। सो अहिले चाहिँ हामी सपोज गरौँ कि बिगिनिङमा हो भनेर सपोज गरौँ है त, यो पपुलेसन अफ यस 2070को नि बिगिनिङमा 2070 अब कति राख्ने, सपोज 3 को बिगिनिङ रे, अब भनेपछि टाइम जम्मा जम्मी 3 इयर्स भएन त। ल ठिक छ, एकचोटि यो सारेर हेरौँ र हामी क्वेसनतिर लाग्छौँ। सो पपुलेसन अफ काठमाडौँ एट द बिगिनिङ अथवा एन्ड इन 2070 बिएसमा कति छ त, हामीले पी मान्यौँ होइन त। सो पपुलेसन अफ काठमाडौँ इन 2073 बिएसको बिगिनिङमा है कति छ त, पी आफ्टर टी इयर्स, पिटी छैन त। सो हामीले यो सिम्बल्सहरू के कसरी कसरी युज गर्छौँ भनेर हेरेको। सो रेट अफ पपुलेसन ग्रोथ भनेको R%, टाइम भनेको टी भयो नि त। अब त्यो कम्पाउन्ड इन्ट्रेस्ट निकाले जस्तो नै गर्ने। अब फर्स्ट इयरमा पपुलेसन आफ्टर टी इयर्स कति हुन्छ त, पी प्लस R% अफ पी हुन्छ नि त होइन। सो यसलाई गऱ्यो अनि त्यसपछि इन्क्रिज पपुलेसन भनेको कति हो त, सो P1 माइनस पी, पीदेखि P1सम्म कति बढ्यो भन्दाखेरि P1 माइनस पी हो नि त। सो हामीले त्यसरी नै फर्स्ट इयरको निकाल्छौँ, सेकेन्ड इयरको निकाल्छौँ, थर्ड इयरको निकाल्छौँ। र कुरा के हो त, यो P1 प्लस R% जुन छ नि, यो पपुलेसन आफ्टर 1 इयर चाहिँ यहाँ गएर के हुन्छ त, P2 हुन्छ, पपुलेसन अफ सेकेन्ड इयर हुन्छ। त्यही कुरा होइन त एउटा कुरा। अनि यो पनि त्यही हो, यो जुन छ P1 प्लस R% को स्क्वायर, यो P3 भएर जान्छ। त्यही हो कम्पाउन्ड इन्ट्रेस्टकै कन्सेप्ट ल्याएको। अनि इन्क्रिज पपुलेसन भनेको के हो त, पीदेखि P2सम्म कति बढ्यो त भन्ने कुरा हो नि त, त्यो भएर P2 माइनस पी भएको। अनि इन्क्रिज पपुलेसन इन थर्ड इयर पनि कति हुन्छ त, P3 माइनस पी नै हुन्छ। अनि अब हामीले यहाँ प्याटर्नलाई अब्जर्भ गर्छौँ, यहाँ प्याटर्न के छ त एकचोटि हेरौँ त। सो P1मा के छ त, P1 प्लस R% छैन त, P1 प्लस R% छ। P2मा के छ त, P1 प्लस R% को होल स्क्वायर छ क्या। अनि P3मा के छ त, P1 प्लस R% को होल क्युब छ। सो प्याटर्न कस्तो छ त, सबै कुरा सेम छ, सबै कुरा सेम छ, P1 प्लस R% सेमै छ, तर सिफ्ट के छ त, 1 एउटामा आयो, एउटामा 2 आयो, एउटामा 3 आयो। फेरि यो 1 2 3 पनि यत्तिकै आएको होइन, के छ त, पपुलेसन इन 3 इयर्सको के आयो त, यहाँ 3 आएको क्या। सो पपुलेसन इन 2 इयर बिगिनिङ अफ सेकेन्ड इयरमा यहाँ 2 छ। सो यहाँ 1मा नि त्यही छ है। सो पपुलेसन आफ्टर टी इयर्स भनेको कति हुने रहेछ त, P1 प्लस R% को पावर टी। सो यो भयो पपुलेसन आफ्टर टी इयर्स। इन्क्रिज पपुलेसनको कन्सेप्ट लगायौँ हामीले, P1 माइनस पी, P2 माइनस पी, P3 माइनस P2 लेखेको छु, सरी यहाँ पी नै हुन्छ। पी भनेको कति हुन्छ त, सो इन्क्रिज पपुलेसन इन टी इयर्स भनेको कति हुन्छ त, टी माइनस पी हुन्छ होइन त। सो पिटी माइनस पी भनेको कति हो त, पिटी भनेको हामीले यहाँ पहिल्यै निकालिसकेका छौँ। पिटी हामीले यहाँ कति निकालेका छौँ त, P1 प्लस R% को पावर टी निकालेका छौँ, त्यसलाई यहाँ सब्स्टिट्युट गरिदिएको हो, माइनस पी, पी कमन लिएको, अनि इन्क्रिज पपुलेसन इन टी इयर्स भनेर निकालेको। सो यो कम्पाउन्ड इन्ट्रेस्ट जस्तै भयो है, मैले यसमा धेरै टाइम लिन। अब कुरा चाहिँ यस पपुलेसनमा चाहिँ एउटा अलिक नयाँ, मैले अगाडि एउटा कुरा भन्न के बिर्सेको थिएँ भन्दाखेरि म त्यो कुरा भनिहाल्छु। अब जस्तै यहाँ पपुलेसन आफ्टर टी इयर्समा हामीले के गर्यौँ त, P प्लस R% अफ पी गऱ्यौँ होइन त। यो भयो बढ्दाको केसमा क्या, यो पपुलेसन बढिरहेको केसमा हामी यस्तो गर्छौँ। अब सपोज के भयो अरे त, पपुलेसन घट्यो अरे, पपुलेसन के भयो अरे त, घट्यो अरे। अब पपुलेसन घट्या हो भने त के हुन्छ त, पपुलेसन माइनस R% अफ पपुलेसन हुन्छ नि त, हो कि होइन। एकचोटि सोच्नुहोस् त, बेसिक कन्सेप्ट लाएर यसो 5-10 सेकेन्ड भिडियोलाई पज गरेर 1 मिनट जति। ओके, सो पपुलेसन आफ्टर टी इयर्स यदि डिक्रिज हुन्छ भने माइनस छ, इन्क्रिज हुन्छ भने प्लस छ। यहाँ पनि त्यही हो, डिक्रिज भइरहेछ भने के हुन्छ, माइनस हुन्छ, इन्क्रिज पपुलेसन भइरहेछ भने के हुन्छ त, प्लस हुन्छ। यहाँ पनि त्यही हो। सो प्लसको ठाउँमा माइनस माइनस राखिदिँदै जाने हो भने, यदि यो चाहिँ भयो इन्क्रिजिङमा, INCREASING इन्क्रिजिङमा अथवा ग्रोथमा, पपुलेसन ग्रोथमा यो हुन्छ। तर यदि पपुलेसन डिक्रिज भइरहेछ अरे, पपुलेसन डिक्रिज हुँदाखेरि पपुलेसन आफ्टर टी इयर्स कति हुन्छ त, 1
माइनस आर पर्सेन्टेजको पावर टी हुन्छ क्या, किनभने यहाँ 1 प्लस आर पर्सेन्ट हुँदैन, यहाँ 1 माइनस आर पर्सेन्ट हुन्छ डिक्रिज हुँदाखेरि। P2 भनेको P1 माइनस आर पर्सेन्टको पावर 2 हुन्छ डिक्रिज हुँदाखेरि। किन त्यस्तो हुन्छ, किन भन्दाखेरि यहाँ आउँदाखेरि कति हुन्छ त, यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ। किन माइनस हुन्छ, पपुलेसन घटिरहेछ। पपुलेसन घट्दाखेरि माइनस किन राख्ने त, किन भन्दाखेरि इनिसियल पपुलेसन जति छ त्योभन्दा त पपुलेसन त घट्या हुन्छ। रेट पनि के हुन्छ त, रेट अफ डिक्रिजिङ रेट राख्नुपर्छ यहाँ होइन त। सो आर पर्सेन्ट अफ पी राखिदिने अनि यहाँ माइनस गरिदिने, अनि सो पपुलेसन आफ्टर टी इयर्स इन डिक्रिजिङमा चाहिँ के हुन्छ त, पिटी भनेको यो हुन्छ है। सो अनि त्यसपछि अब डिक्रिज पपुलेसन इन टी इयर्स चाहिँ कति हुन्छ त, यहाँ लेखौँ DECREASED डिक्रिज POPULATION डिक्रिज पपुलेसन इन टी इयर्स चाहिँ कति हुन्छ त, पी माइनस पिटी, पी माइनस पिटी भएन त। सो पी भनेको कति हो त, इनिसियल पपुलेसन, माइनस पिटी भनेको कति हो त, पी 1 माइनस आर पर्सेन्टेजको पावर टी हो। पी कमन लिने हो भने 1 माइनस कति हुन्छ त, 1 माइनस आर पर्सेन्टेजको पावर टी हुन्छ। सो यति हो होइन। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भुल्नु भएन भन्दाखेरि होइन, सो पपुलेसनको नाममा चाहिँ पपुलेसन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माइग्रेसन हुन्छ। माइग्रेसन भनेको के हो त, एउटा ठाउँदेखि अर्को ठाउँ जानु। जस्तै म भक्तपुरदेखि काठमाडौँ सिफ्ट भयो भने इन माइग्रेन्ट भयो नि त। सो काठमाडौँदेखि बाहिर गयो भने आउट माइग्रेन्ट भयो म। सो काठमाडौँमा बसिरहेको छु, काठमाडौँदेखि बाहिर गयो भने आउट माइग्रेन्ट भएँ। सो म भक्तपुरमा बसिरहेको छु, भक्तपुरदेखि काठमाडौँमा गयो भने इन माइग्रेन्ट भयो क्या म। सो माइग्रेसन भनेको त्यही हो। सो अब पपुलेसन ग्रोथमा चाहिँ माइग्रेसन, पपुलेसन ग्रोथ या डिक्रिजमा चाहिँ माइग्रेसनले अफेक्ट गर्छ, र अर्को केले अफेक्ट गर्छ त, डेथले अफेक्ट गर्छ। DEATH डेथ, कति डेथ भयो र माइग्रेसन कति भएको छ। सो इन माइग्रेन्ट भनेको कुनै एउटा प्लेसभित्र आइरहेछ भने के गर्ने त, हामीले त्यसलाई प्लस गरिदिने पपुलेसन। यदि त्यो ठाउँदेखि बाहिर गइरहेछ भने हामी पपुलेसन के गरिदिने त, माइनस गरिदिने। सो डेथ भयो भने त मरेको, त्यो भनेको माइनसै गरिदिने। सो डेथ सँगसँगै के पनि आउँछ त, बर्थ पनि आउँछ। सो कतिजना जन्म्या छन् त्यो आयो भने के गर्ने त, प्लस गरिदिने। सो हामीले चाहिँ अब 10 क्लासमा चाहिँ नर्मली जहाँसम्म मलाई लाग्छ बर्थ पढ्नु पर्दैन होइन, हामीले अहिले पढ्नु पर्दैन बर्थ। त्यही पनि बर्थ भयो भने चाहिँ के गर्ने त, पपुलेसन बढ्छ नि त, सो प्लस गर्ने। डेथ भयो भने माइनस गर्ने। डेथ र माइग्रेसन चाहिँ पढ्नुपर्छ। अब पपुलेसन आफ्टर टी इयर्स भनेको हामीलाई के थाहा छ त, पी 1 प्लस आर पर्सेन्टको पावर टी इफ इट इज इन्क्रिज्ड र माइनस इफ इट इज डिक्रिज्ड होइन त। सो यो भएन। अब माइग्रेसन भयो भने सो नम्बर अफ इन माइग्रेन्ट होइन, नम्बर अफ इन माइग्रेन्टलाई चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्छौँ, MIN गरेर। सो नम्बर अफ आउट माइग्रेन्टलाई हामी MOUT नर्मल्ली होइन। सो प्लस के गर्छौँ त, कतिजना भित्र आएको छ त्यसलाई प्लस गरिदिने, र कतिजना बाहिर गएको छ त्यसलाई माइनस गरिदिने। मैले यहाँ प्लस लेखेको छु, सरी, त्यसलाई हामी के गर्छौँ त, माइनस गर्छौँ। तर यतिमै कहानी सिद्धिँदैन, अरू के पनि छ भन्दाखेरि हामीले के पनि गरेका छैनौँ त, माइनस डेथ पनि हामीले के गरेका छैनौँ त, माइनस गरेका छैनौँ। सो यो गर्ने भने चाहिँ खासमा एक्चुअल पपुलेसन आफ्टर टी इयर्स आउँछ। P1 प्लस 1 प्लस माइनस आर पर्सेन्टको पावर टी प्लस इन माइग्रेन्ट माइनस आउट माइग्रेन्ट माइनस नम्बर अफ डेथ्स। द्याट्स अल फर फर्मुला डेरिभेसन होइन। यति हो फर्मुला डेरिभेसन भनेको, यस्तै त हो नि। अब हामी चाहिँ यसो हिसाबहरूतिर लागौँ न है। र तपाईँहरूलाई नआएको क्वेसन्सहरू चाहिँ तल कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुनेछ है। ओके, सो विदाउट फर्दर अडु लेट्स गो इन्टु डुइङ सम क्वेसन्स।
तर पनि गिभिङ इट अ सेकेन्ड थट आज अब हिसाब नगरौँ होला, हिसाब हामी अर्कै भिडियोमा गर्छौँ। एउटा भिडियो कति 14-15 मिनट जति भइसक्यो होला, कति लामो गर्नु, हेर्न पनि बोरिङ लाग्छ होला होइन। आजको लागि यति नै, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। केही क्वेरिजहरू छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला होइन। मन पऱ्यो भने लाइक गरिदिनु होला। हस्, धन्यवाद।